आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसंगति र विकृतिहरुलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौं। यो शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजेश्वर श्रेष्ठ। काठमाडौँको वनस्थली नजिक रहेको ढुङ्गेधारा नजिकको एउटा सुन्दर विद्यालय विभूति विद्या मन्दिरको प्रिन्सिपल हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा रहेर समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सञ्जय आराम हुनुहुन्छ? एकदम ठिक छु सर। केही दिन अगाडि तपाईँहरूले ओप्सको एउटा वृहत कार्यक्रम सञ्चालन गर्नुभयो है, विद्यार्थी भाइ बहिनीहरूलाई लिएर गएर, दशरथ रङ्गशालामा लिएर गएर असाध्यै राम्रो कार्यक्रम अगाडि बढाउनु भयो, सञ्चालन गर्नुभयो। हजुर, त्यसको बारेमा अलिकति बताउनुहोस् त। यसो छ, ओप्सले चाहिँ 2060 सालदेखि विशेष गरी प्राइभेट सेक्टरमा प्राइभेट स्कुलहरूलाई चाहिँ समेटेर एउटा क्लस्टर अर्गनाइजेसन, प्याप्सन काठमाडौँको क्लस्टरको रूपमा एउटा संस्था निर्माण गरेको छ, अर्गनाइजेसन अफ प्राइभेट स्कुल। यसले सुरुदेखि विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने उद्देश्यले विभिन्न खालको इसिएसिसिए एक्टिभिटिज गर्दै आएको छ। हामीले हरेक वर्ष ओप्स स्पोर्ट फेस्टिभल भनेर गर्थ्यौँ, तर यसपटक चाहिँ अलिक फरक ढङ्गबाट त्यसलाई होइन, बच्चाहरूलाई चाहिँ अलिकति एक्सपोजर बढी दिने हिसाबले रङ्गशालामै गएर कार्यक्रम गरौँ न, आर्मी पुलिस या कसैको ग्राउन्डमा गरौँ, या चाहिँ सकेसम्म रङ्गशालामा गरौँ भन्ने एउटा ध्येय सहित हामी त्यहाँ गयौँ। साँच्चैकै हामीले चाहिँ लक्किली हामीले त्यो दिन को लागि माघ 4 गतेको लागि हामीले चाहिँ रङ्गशाला प्राप्त गऱ्यौँ र त्यहाँ बच्चालाई सबै विद्यालयका झन्डै हामी 30 वटा मेम्बर स्कुलहरू छौँ, सबै अलमोस्ट सबै स्कुलका सहभागी भएर त्यहाँ एउटा राम्रो कार्यक्रम गऱ्यौँ, जसले गर्दा बच्चालाई चाहिँ एउटा कस्तो हुँदो रहेछ भने रङ्गशालामा गएर आज हामीले पर्फर्मेन्स गऱ्यौँ, काइन्ड अफ भाइब, पोजिटिभ भाइब आउँदो रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू उत्साहित भए नै त्यसले चाहिँ अभिभावक जीवहरूलाई पनि अलिक नयाँ खालको अनुभव महसुस गरायो र त्यसले गर्दा बाबु नानीहरूलाई एकदमै राम्रो खालको एउटा प्रगति, स्पेसली स्पोर्टमा लागेर केही गर्न सक्छु भन्ने बाबु नानीहरूलाई चाहिँ एउटा राम्रो अवसरको रूपमा त्यो कार्यक्रमले प्लेटफर्म दियो। योभन्दा अगाडि तपाईँहरूको 21 वटा स्कुलहरू समावेश थियो ओप्समा, हो अहिले 30 वटा पुऱ्याइसक्नु भयो। 30 वटा भइसक्यो त्यहाँ चाहिँ अलमोस्ट धेरैजसो विद्यालयहरूमा 1000+ विद्यार्थी भएका ठुला विद्यालयहरू हुनुहुन्छ। यसको उद्देश्य भनेकै खालि हामीले चाहिँ एउटा प्राइभेट स्कुलहरू बिचको एउटा भाइचारा, राम्रो सम्बन्ध चाहिँ डेभलप गर्ने र विद्यार्थीहरूलाई चाहिँ बढीभन्दा बढी विभिन्न खालका इसिएसिसिएका कार्यक्रमहरू गरेर अवसर दिने योजना कार्यक्रमहरू गर्छौँ। खासमा तपाईँहरूको त वर्षभरिको एउटा खालको प्लान बन्छ होला होइन, सुन्दर प्लान, कुन महिनामा कुन कार्यक्रम गर्ने, कुन विद्यालयमा अथवा कुन ठाउँमा लगेर गर्ने, विद्यार्थीहरूलाई कसरी राम्रो दिन सकिन्छ, समय सापेक्ष गराउन सकिन्छ भन्ने हिसाबको तपाईँहरूको यो कार्यक्रमहरू निरन्तर जान्छ है। त्यो अन्तर्गत तपाईँहरूले रङ्गशालामा यो खेलकुद सञ्चालन गर्नुभयो। कति दिने कार्यक्रम थियो यो? यो एक दिने नै कार्यक्रम थियो, खास हामीले खेलकुद सप्ताह भनेर भन्यौँ। स्पो जुन रङ्गशाला चाहिँ धेरै दिन उपलब्ध नहुने भएको कारणबाट हामीले चाहिँ त्यो जुन एथलेटिक्सको विधालाई चाहिँ एक दिने कार्यक्रम त्यहाँ गऱ्यौँ। त्यसबाहेक हामीले माघको 8, 9 र 10 चाहिँ फुटबल सानो गौचरणमा लगेर गरायौँ, पछि पनि जोड्यौँ त्यो कार्यक्रमलाई। यस्ता कार्यक्रम त नियमित रूपमा तपाईँहरूको हुने गर्छ। तर 21 बाट 30 पुग्यो है, विद्यालयहरू आफैले हामी ओप्समा जोडिन्छौँ भनेर आए कि तपाईँहरूले सूचना गरेर जोड्नु? होइन, हाम्रो चाहिँ अब त्यो जुन वेब्सले अर्गनाइजेसन अफ प्राइभेट स्कुलले जुन खालको राष्ट्रिय स्तरको कार्यक्रमहरू गरिराखेका छ कि, हामीले योभन्दा पहिला पनि एउटा चाहिँ बाल गीत सम्मेलन भनेर तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यतामा हामीले चाहिँ राष्ट्रिय स्तरको एउटा लोकगीत सम्मेलन, बाल लोकगीत सम्मेलन पनि गऱ्यौँ, बाल गीत सम्मेलन गऱ्यौँ। अनि यो खालको जुन एउटा एकदमै राम्रो कार्यक्रम गरेको देखिसकेपछि हाम्रा प्राइभेट स्कुलका साथीहरूले हामी पनि मेम्बर बन्छौँ भनेर उहाँहरूले निवेदन दिनुभएको छ। त्यो निवेदनलाई पनि हाम्रो अर्गनाइजेसन अफ प्राइभेट स्कुलको एक्जिक्युटिभ टिमले डिस्कस गरेर होइन, अनि बल्ल हामी चाहिँ उहाँहरूलाई मेम्बरसिप दिने नदिने निर्णय गर्छौँ। सो इट्स नट इजी लाइक होइन, जसले चाहनुहुन्छ उहाँ मेम्बर बन्न सक्नुहुन्न, त्यो सर्टेन प्रोसिड्युर चाहिँ पुरा गरेर उहाँहरू चाहिँ मेम्बर बन्ने निश्चित मापदण्ड छ, त्यो पार गर्नेहरू सदस्य बन्छन्। अहिले तपाईँहरूको ओसमा 30 वटा विद्यालय सहभागी छ। तपाईँको विभूति विद्या मन्दिर स्कुल ढुङ्गेधारा नजिक छ है, एउटा राजधानीभित्रको एउटा विद्यालय, एक हिसाबले सानो विद्यालय थियो,
100-150 विद्यार्थी लिएर तपाईले विद्यालय चलाउनु भएको थियो एक्ज्याक्टली आज तपाईको विद्यालयमा विद्यार्थी खचाखच छन् हैन कारण के तपाई अहिले 600-700 विद्यार्थी लिएर पढाइराख्नु भएको छ अझै बढ्ने सम्भावना छ भन्नु भएको छ तपाईलाई भवनकोहरु पनि अभाव हुँदै आइरहेको छ यति धेरै अभिभावकले तपाईहरुलाई किन माया गरे यस्तो छ विभूति स्कुल स्थापना कालदेखि नै हामीले चाहिँ के सोचेका छौं भने हाम्रो चाहिँ भिजन भनेको चाहिँ के हो भने यो प्राइवेट स्कुल चाहिँ अब विभिन्न स्कुलहरु दानीमा छ सबै प्राइवेट स्कुलहरु चाहिँ जुन एउटा शिक्षा प्रदायक भनिए तापनि कतिपय बिजनेस मुखी चाहिँ विद्यालयहरु बढी छन् तर हामीले के भनेका छौं भने जिम्मेवार बिजनेस गर्नुपर्छ है इथिकल बिजनेस गरौ यस अफ कोर्स वी आर डुइङ द बिजनेस बट दट शुड बी इथिकल भनेर हामीले चाहिँ त्यो खालको मोटो सहित काम गरिराख्या छौं हैन विशेष गरी विभूति स्कुललाई व्हाई विभूति स्कुल भनेर तपाईले क्वेशन गर्नुभयो या मलाई कुनै पब्लिकले हाम्रो अभिभावकहरुले या नयाँ विद्यालय खोजिरहनु भएको अभिभावकहरुले विभूति स्कुल किन भनेर सोध्नु भने म तीनवटा कारण भन्छु जहिले पनि मैले हिजो 2070 साल विभूति स्कुलमा म प्रवेश गर्दै गर्दा देखि मैले यो तीनवटा फीचर्स तीनवटा ब्रान्डिङ फीचर्स भन्ने गरेको छु सबै जनालाई म एउटै कुरा भन्छु विभूति स्कुलमा तीनटा विशेष कुरा छ एक नम्बरमा चाहिँ हामीले राम्रो शैक्षिक वातावरण दिएका छौं राम्रो शैक्षिक वातावरण भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रोमा एकदमै अनुशासित वातावरणमा पढाइ हुन्छ शिक्षक साथीहरू हाम्रो स्थायी प्रकृतिको छ छन् हुनुहुन्छ किनभने अधिकांश स्कुलहरुको समस्या चाहिँ के छ भने स्कुल टीचर चाहिँ चेन्ज भइराख्छ तर हाम्रोमा त्यस्तो छैन स्थायी प्रकृतिका शिक्षकहरु क्वालिफाइड टीचर हुनुहुन्छ र हामीले चाहिँ विद्यार्थीलाई दिनुपर्ने एउटा विद्यालयले विद्यार्थीलाई दिनुपर्ने एउटा चाहिँ म्याक्सिमम राम्रो वातावरण चाहिँ हामीले तयार गर्दैछौं गरेका छौं त्यसले गर्दा हाम्रो बाबु नानीहरुले चाहिँ उनीहरुले आफूलाई चाहिँ आफूमा भएको क्षमता पस्कने अवसर हामीले दिएका छौं त्यसले गर्दा बाबु नानीहरुले राम्रो गरिराछ एउटा मुख्य कारण त त्यो नै भयो हैन टीचरमा थाइत्व छ भन्ने स्थायित्व छ राम्रो अनुशासित वातावरण छ हैन विभूति स्कुलले के भन्या छैन भने हामी चाहिँ नेशनल स्तरका खेलाडीहरु उत्पादन गर्छौं हाम्रोमा स्विमिङ पूल छ हैन दिस एन्ड दट छ भनेर फ्यान्सी पूल कुरै गर्दैनौ हाम्रो विभूति स्कुलमा चाहिँ सिम्पल मैले के अनुरोध गर्छु सबैलाई भने तपाईले यदि सामान्य फी दरमा उत्कृष्ट लेभलको शिक्षा पाउने तपाईको आकांक्षा हो हैन तपाईले चाहिँ मैले यति हजार फी तिरेको छु भनेर गर्व गर्ने गर्व गर्न चाहनुहुन्छ घमण्ड गर्न चाहनुहुन्छ भने विविध स्कुलमा प्राय सम्भवत छैन त्यो सम्भावना छैन किनभने हाम्रो सामान्य 3000 को फी रेन्ज छ सर हैन 3000 फी तिरेर तपाईले चाहिँ भ्यालीमा चलेका नामी स्कुलहरुले जुन चलेका स्कुलहरु भन्छौ जहाँ हजारौंको भीड त्यो स्कुलमा प्राप्त गर्ने सबै खालको क्वालिटी विविध स्कुलमा पाउनुहुन्छ जम्मा 3000 को रेन्ज एभरेज फीमा हो यदि तपाई सामान्य फी तिरेर साच्चै एउटा चाहिँ कम्पिटिटिभ एजुकेशन जहाँ डिसिप्लिनरी एकदम चाहिँ एकदम डिसिप्लिन इन्भाइरोमेन्टमा शिक्षा खोज्नुहुन्छ भने यस दट इज विभूति स्कुल वेयर यु स्याल कम एनी टाइम एन्ड वी आर रेडी टु वेलकम यु हैन र दोस्रो कुरा एक नम्बर त मैले राम्रो शैक्षिक वातावरणको कुरा गरेँ हैन अनुशासित वातावरण स्थायी शिक्षकहरू क्वालिफाइड शिक्षकहरूको कुरा गरेँ एक नम्बरमा दुई नम्बरमा चाहिँ के हो त भन्दाखेरि हाम्रो वर्षैभरि बाबु नानीहरुको लागि सीसीए र ईसीए कार्यक्रमहरु सञ्चालन गर्छौ त्यसले गर्दा बाबु नानीहरुले चाहिँ असाध्यै राम्रो चाहिँ आफूलाई उनीहरुमा भएको क्षमताहरु चाहिँ हामीले चाहिँ डिग गर्न सक्दो रहेछौ के जस्तै अस्ति भखर हजुरकै युनिभर्सल टेलिभिजनले पनि एउटा हाम्रो चाहिँ भिडियो क्लिप टेलिभिजन मार्फत प्रस्तुत गरेको थियो हामीले चाहिँ विभूति गट ट्यालेन्ट कार्यक्रम आयोजना गर्यौ फर द फर्स्ट टाइम हैन तर त्यो कार्यक्रम गरिसकेपछि मलाई चाहिँ यहाँ चाहिँ यस्तो लाग्यो कि हामीले यो कार्यक्रम विगत 9-10 वर्षदेखि किन गरेनौ हैन मलाई त एक खालको खेत त्यहाँ लाग्यो पहिले नै गर्न पाए भए हुन्थ्यो कि भन्ने लाग्यो अनि मैले चाहिँ प्रमिस गरे मैले त्यो दिन विभूति गट ट्यालेन्ट जुन यो मार्क 7 गते भएको थियो त्यो दिन मैले सारा विद्यार्थीहरूलाई अभिभावकहरूको अगाडि मैले प्रमिस गरेको छु कि यो विभूति गट ट्यालेन्ट हामी हरेक वर्ष गर्छौँ अब यसलाई सिरिजको रूपमा गर्छौँ किनभने म त एकदमै आई वाज अम्याज्ड होइन जब बच्चाहरूले जो बच्चा जसले यसले चाहिँ के गर्न सक्ला र यो नानी त यस्तो लजाउने खालको छ यो बाबु यस्तो छ भनेर भनियो त्यहाँनिर हामीले विभिन्न विधाको कार्यक्रमहरू थियो स्पिच थियो एक्टिङ थियो तपाईँको चाहिँ सिङ्गिङ थियो डान्सिङ थियो विभिन्न खालको विधामा हामीले त्यो विभूति गट ट्यालेन्ट कार्यक्रम प्रस्तुत गर्दाखेरि एकदमै कहिले बोल्दै नबोल्ने बच्चाहरूले यति राम्रो सुन्दर गीत गाए होइन भित्रको अन्तर्निहित प्रतिभा त्यति बेला
प्रस्फुटन भयो था पाइयो नि अनि त्यो चाहिँ कहिले चाहिँ आर्टै नगरेया बच्चाले त्यहाँ लाइभ आर्ट थियो हाम्रो हैन त्यहाँ अन द स्पट गर्नुपर्ने शीर्षकमा आर्ट गर्दाखेरि चाहिँ यति राम्रो राम्रो सुन्दर प्रस्तुतिहरु दियो त्यसले गर्दा बच्चाहरु चाहिँ एकदमै उत्साहित पनि भए हैन मेडल पाए ट्रफी पायो यो राम्रो हुँदो रहेछ यस्तो खालको कार्यक्रम त हामीले मैले अघि नै पनि जोडेको थिएँ हामी अर्गनाइजेसन अफ प्राइभेट स्कूल जहाँ 30 वटा विद्यालय सदस्य विद्यालय छ उनी उहाँहरुको वर्षैभरि कार्यक्रम छ त्यसमा हाम्रो बाबु नानीले जोडिएका छन् हामी अलमोस्ट सबै प्रोग्राममा गएर खाली हात परेका छैनौँ त्यसैगरी तपाईहरुको फेरि नोप्सो भन्ने एउटा संस्था पनि छ त्यसको तपाई नेतृत्व गर्नुहुन्छ एक्ज्याक्टली नर्थ वेस्टर्न प्राइभेट स्कूल्स अर्गनाइजेसन भन्ने छ त्यसको चाहिँ म अध्यक्ष पनि म संस्थापक सचिव थिएँ त्यसपछि म अहिले अध्यक्षको रूपमा मैले मेरो कार्यकाल चलिरहेको छ यसमा पनि हामी विभिन्न कार्यक्रम गर्छौँ यसमा पनि 9-10 वटा विद्यालयहरू 15 वटा विद्यालय विशेष गरी काठमाडौँको ढुङ्गेधारा वनस्थली क्षेत्रको र एक दुईवटा तारकेश्वरको पनि छ नागार्जुनका पनि आधावधि स्कुल चाहिँ नागार्जुन नगरपालिकाको पनि छन् यसरी गर्दा 15 वटा स्कुलको त्यो एउटा सङ्गठन छ त्यसमा पनि हामी यस्तो खालको कार्यक्रमहरू गरिराख्छौँ इसिए सिसिए जसले गर्दाखेरि चाहिँ हाम्रो बाबु नानीले बढी अवसर पाएको छ त्यो बच्चा जति एक्सपोजर उनीहरूले पाउँछन् त्यति उनीहरू चाहिँ बेटर हुँदो रहेछ क्या त्यसले गर्दाखेरि चाहिँ हामीले इसिए सिसिए चाहिँ बढी गर्छौँ र तेस्रो भनेको चाहिँ हाम्रो इन्डिभिजुअल केयरिङ हो होइन हामीले हाम्रो बच्चालाई चाहिँ जस्तै हाम्रो शिक्षक साथीहरूले सबैको इन्डिभिजुअल फाइल छ सर लाइक बिइङ अ गार्जियन इफ यु वान टु भिजिट आवर स्कुल होइन तपाईँ गएर मेरो बाबु कस्तो छ भनेपछि एभ्री वान क्यान स्पिक अबाउट योर चिल्ड्रेन जो टिचर त्यहाँ जो अफिसमा भएको टिचरले किनभने हाम्रो फाइल छ टक्क हामी पल्टाउँछौँ ओके तपाईँको बाबु नानी म्याथमा यस्तो रहेछ रिडिङमा यस्तो रहेछ राइटिङमा यस्तो रहेछ सबै त्यहाँ चाहिँ हाम्रो इन्डिभिजुअल फाइल छ सबैको यसरी हामीले चाहिँ इन्डिभिजुअल केयरिङको पाठलाई जोड दिएका छौँ त्यसले गर्दा विभूति स्कुललाई अहिले पछिल्लो चरणमा होइन अभिभावकहरूले चाहिँ अलि बढी विश्वास गर्नुभएको छ हाम्रो हेर्दाखेरि तपाईँको नजिकै कोरोना स्कुल छ होइन पुरानो नाम चलेको फी पनि अलि बढी भएको हेर्दा सुन्दर देखिने अलि अगाडि आयो भने सिद्धार्थ वनस्थली त्यति ठुलो बृहत् सागर जस्तो स्कुल विद्यार्थी त्यत्र धेरै छन् त्यहाँ होइन खरिबडीतिर त्यत्तिकै विद्यालयहरू वरिपरि तपाईँको वरिपरि धेरै विद्यालय छन् होइन अब र पनि फेरि तपाईँकोमा नै विद्यार्थीहरू चाहिँ अब बढ्दै जानुमा चाहिँ तपाईँले अहिले भनेका होइन यी कारणहरू पनि होलान् तपाईँलाई भन्दै गर्दाखेरि एउटा कुरा मलाई सोध्नु मन लाग्यो डिसिप्लिनको कुरा जो गर्नुभयो होइन हामी कहाँ अनुशासन एकदम राम्रो छ भन्ने कुरा गर्नुभयो अब अहिले अनुशासनलाई पनि कसरी हेर्ने भन्ने कुरा छ नि तपाईँले विद्यार्थीहरूलाई कसरी अनुशासनभित्र राख्नुभयो चर्को निगरानी गर्नुभयो कि होइन कडाई पो त्यति धेरै गर्नुभएको छ कि विद्यार्थीहरूलाई चाहिँ चाहिने भन्दा बढी चाहिँ टर्चर दबाव पो दिनुभएको छ कि के छ सिचुएसन भन्ने क्वेसन पनि एउटा कोणबाट आउँछ नि अहिले एकदमै आउँछ छिटपुट घटनाहरू कुनै कुनै विद्यालयमा देखिएका छन् भ्यालीभित्रै यस्तो विषयमा तपाईँको भनाइ के छ हामीले चाहिँ के गर्छौँ भने बाबु नानीलाई डिसिप्लिन कसरी बनाउने भन्ने विषयमा चाहिँ एकदमै यो तपाईँले भनेको कुरामा जायज छ कतिपय अवस्थामा चाहिँ उनीहरूलाई एकदम स्क्रुटिनाइज गरेर पाइपलाइनमा राखेर त्यो खालको एउटा डिक्टेटरसिप इम्पोज गरेर पनि डिसिप्लिन इन्भाइरोमेन्ट क्रिएट गरिन्छ हामीले त्योभन्दा पनि के भनेका छौँ भन्दाखेरि हामी हरेक दिन एसेम्ब्लीमा बाबु नानीहरूलाई डुज र डन्डुज होइन त्यो चाहिँ हामीले उनीहरूलाई हरेक दिन एसेम्ब्लीमा भनिरहेको छौँ यसो गर्नुहुन्छ यसो गर्नुहुँदैन हामी यो चाहन्छौँ तपाईँको बाबा मम्मीको आशा आकाङ्क्षा भरोसा विश्वास यस्तो छ उहाँहरूको अपेक्षा यस्तो छ त्यो खालको उनीहरूलाई चाहिँ हामी मोरल काउन्सिलिङ बढी गर्छौँ कि त्यति मात्र होइन हामीले चाहिँ माइसेल्फ म आफै हाम्रो बाबु नानीहरूलाई चाहिँ हामी एकदमै 15 दिन 1 महिनाको ग्यापमा उहाँहरूलाई चाहिँ एउटा क्लासमा राखेर हाम्रो सेमिनार हलमा राखेर उहाँहरूलाई चाहिँ यस्तो खालको डुज डन्डुजको विषयमा होइन अनुशासनको विषयमा मर्यादाको विषयमा हामी क्लास लिइरहन्छौँ त्यो लगायत हामीले चाहिँ मोनिटरहरू क्लास मोनिटरहरू चाहिँ राख्ने होइन अनि प्लस हामी जस्तै माइसेल्फ म जहिले म स्कुल म अफिसमा बस्दिनँ कि मेरो चाहिँ अलिकति फरक तरिका चाहिँ के छ भने विद्यालयमा म अफिसमा बसेर अर्डर गरेर बस्दिनँ आइएम अलवेज इन द ग्राउन्ड होइन मलाई चाहिँ मेरो ग्राउन्डमा हिँडिराख्छु क्लास भिजिट गर्छु र अझ मेरो दुईवटा ब्लक छ म एभ्री अल्टरनेटिभ डेटमा गेटमा म नमस्कार गरेर बस्छु किन बस्छु भन्दाखेरि कम्तीमा म त्यसरी उभिँदै गर्दा अभिभावकजीले मलाई देखेर सर मेरो बाबु नानी के छ भनेर सोधिदिँदा एउटा बच्चा नै चाहिँ बच्चाहरूमा पनि एउटा इन्करेजमेन्ट हुने काइन्ड अफ प्रेसर क्रिएट हुने ओहो मेरो बाबा मम्मीले चाहिँ सरसँग गफ गर्नुभएको छ भन्ने उनीहरूलाई पनि एउटा नैतिक प्रेसर कायम हुन्छ त्यसले गर्दा म अभिभावकहरूसँग बढी टचमा रहन्छु अनि ग्राउन्डमै होइन अनि शिक्षक अफिस शिक्षक साथीहरूसँग उहाँहरूसँग भएको समस्याको विषयमा बुझ्ने प्लस म ग्राउन्डमा चाहिँ बढी क्लास भिजिट गर्ने हेर्ने गर्दाखेरि चाहिँ
स्वतःसिद्ध त्यहाँनिर चाहिँ एउटा डिसिप्लिनरी इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुँदो रहेछ. कुनै कुनै विद्यालयमा प्रिन्सिपलहरू बाहिर गएको बेला केही कामले होइन शिक्षा शाखातिर जानु पर्ला, कतै केही काम होला, बिरामी हुनुहोला, विधामा हुनुहोला, तर विद्यालयमा चाहिँ प्रिन्सिपल नभएको बेलामा अलिक फरक वातावरण हुन्छ भन्छ नि, तपाईँ कहाँ त्यो समस्या छ कि छैन? त्यस्तो छैन, किनभने हाम्रो हायर केयर अर्डरमा हामीले चाहिँ त्यहाँ शिक्षक साथीहरूलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ. हाम्रो भाइस प्रिन्सिपल म्याम हुनुहुन्छ, मभन्दा धेरै वर्ष काम गरिसक्नु भएको पवित्र लयमा गर्नुहुन्छ. त्यस्तै गरी हाम्रो सेकेन्डरी इन्चार्जहरूलाई, सेकेन्डरी इन्चार्ज विभिन्न लेभल, सबै लेभलमा एक एकजना इन्चार्ज राखेको. तपाईँ काम विशेषले बाहिर गएको दिनमा दुई तिन दिन ग्याप हुँदा पनि विभूति स्कुलमा कुनै पनि कमी कमजोरी हुँदैन एकदम, किनभने मै भए मात्रै हुने हुन्छ, नभए त फेरि गाह्रो हुन्छ भन्ने तपाईँलाई फिलिङ छ कि छैन? इट्स नॉट लाइक दैट, किनभने मैले चाहिँ सेकेन्ड म्यान, हाम्रो संस्थामा जहिले पनि कुनै पनि संस्थामा त्यो सेकेन्ड म्यान हुनुपर्छ. इन एब्सेन्स अफ फर्स्ट म्यान देयर मस्ट बी समवन हु क्यान लुक आफ्टर ऑल द स्कुल इन्डिभिजुअल्स. होइन, स्कुलको सवालमा स्कुल इन्डिभिजुअल्स हो भने, अफिसियल अदर अफिस हो भने त्यो अफिसको सबै अफेयर्स ह्यान्डल गर्न सक्ने सेकेन्ड म्यान हुनुपर्छ. विभूतिमा त्यो छ, त्यो हुँदा त्यस्तो समस्या छैन हाम्रोमा. सदाबहार जहिले पनि स्कुल राम्रोसँग स्मुथली रन भइराखेको छ है. अब मैले तपाईँलाई अर्को पनि एउटा कुरा राखेँ यो सन्दर्भमा, धेरै समय पछाडि हामी फेरि संवाद गर्दैछौँ शिक्षाको सवालमा. भ्यालीभित्रको एक दुईवटा विद्यालयमा सामुदायिक वा सम्भवतः सामुदायिक विद्यालयमा आयो यो कुराहरू, निजीमा अलिक कम सुनिया छ अहिले पछिल्लो चरणमा, पहिला निजीमा बढी थियो. शिक्षकहरूबाट विद्यार्थीहरूलाई अलिकति त्यस्तै खालको व्यवहारहरू गरे र त्यो कारणले विद्यार्थीहरूले यतिसम्म जाने भोग्नु पर्यो भन्ने चर्चामा आयो. फिजिकल हेरेसमेन्ट धेरै किसिमका कुराहरू आयो, यो पनि तपाईँले अहिले जोड्नु भएको विषय भएर मैले राखेँ, अनुशासनभित्रको कुरा भएको भएर. यो बारेमा तपाईँहरू सचेत हुनुहुन्छ, के छ तपाईँको एकदम हाम्रा मैले यो विषयमा त मैले शिक्षक साथीहरूलाई हामी हरेक महिनामा हाम्रो चाहिँ मिटिङ हुन्छ, हामी मिटिङमा राखेर मैले यो हुनसक्ने विभिन्न खालका टर्चरहरूको छ, मेन्टल टर्चरको कुरा छ, फिजिकल टर्चरको, सेक्सुअल हेरेसमेन्टको कुराहरू हुन्छ. यो विषयमा चाहिँ मैले मेरो शिक्षक साथीहरूलाई एकदमै मैले अवेर गराइराखेको छु. एपार्ट फ्रम द्याट, मैले हाम्रो विद्यार्थीहरूलाई पनि वाट इज गुड टच, वाट इज ब्याड टच, होइन, त्यो सबै कुराहरू चाहिँ हामीले हाम्रो शिक्षक साथीहरूलाई, त्यो हाम्रो टिमलाई चाहिँ अहिले एकदमै अवेर गरिरहेको छौँ. मलाई लाग्छ हाम्रोमा त्यस्तो घटना हुँदैन, अहिलेसम्मको यो 10 वर्षको इतिहासमा भएको छैन. तपाईँहरू सचेत हुनु एकदमै, होइन, टिचरलाई त्यही खालको काउन्सिलिङ तपाईँले गर्नुभएको छ. अब विद्यार्थीहरूले पढ्ने सिक्ने कुरा दुई किसिमले हुने रहेछ, मैले फेरि पनि दोहोऱ्याएँ, यो महत्त्वपूर्ण विषय भए हुनाले धेरै ठाउँमा यस्ता कुराहरू पटक पटक आइरहेका हुन्छन्, डराएर सिक्ने वा खुसी भएर सिक्ने, सिक्ने पनि सिकाएका पनि विधि प्रक्रियाहरू छ नि त, कुन तरिकाले सिकाइन्छ स्कुलमा, विद्यार्थीले कसरी सिक्दैछन् भन्ने विषय, होइन, एकदम हिसाबले भनिन्छ कि पनि गल्ती गर्नु त बालबालिकाको अधिकारभित्रको कुरा हो भनिन्छ. टिचरले आफू जस्तै विद्यार्थीलाई सोच्यो भने त भएन नि, विद्यार्थीको लेभलबाट, साना साना नानी बाबुको लेभलबाट, उनको क्षमता होइन हैसियतलाई हेरेर पढाउने, काउन्सिलिङ गर्ने गरे पनि राम्रो हुन्छ भन्ने छ नि, त्यो चाहिँ कसरी तपाईँले त्यो सरले असाध्यै राम्रो कुरा उठाउनु भयो, यो एकदम एप्रिसिएटेड. होइन, यस्तो छ क्या, अब कतिपय सवालमा हामीले चाहिँ प्राइभेट स्कुलमा स्पेसली धेरै प्राइभेट स्कुलहरूको मैले प्रत्यक्ष रूपमा मैले भेटेको छु, हेरेको छु, देखेको छु, होइन, बाबु नानीहरूले चाहिँ पढाइमा उनीहरूको भित्री क्रक्स कस्तो छ थाहा छैन, तर रिजल्ट चाहिँ नाइसली ए प्लस ल्याएर हामी रिजल्ट दिन्छौँ, जुन कुरो सरासर गलत छ, किनभने मैले अघि नै भनिसकेँ यो चाहिँ बिजनेस ओरिएन्टेड भयो क्या. विभूति स्कुलले के गर्दैछ, एक नम्बर यो अप्रासङ्गिक लाग्ला, तैपनि म यसलाई जोडेर फेरि आई विल कम टु युर एन्सर, है, क्वेसनमा म फेरि जोडिन्छु. जस्तै विभूति स्कुलले चाहिँ के गर्छ भने, एउटा बच्चा हुन्छ भने फेल हुन्छ भने फेल नै हुन्छ, हामी कहिले पनि उसलाई नम्बर थपेर पास गर्दैनौँ. किन गर्दैनौँ भने, ऊ फेल हुनको रिजन के छ त, कहीँ कतै शिक्षकको कमजोरी रह्यो, या अभिभावकले समय दिन नसकेर हो, या विद्यार्थी आफै केयरलेस छ, त्यो त हामीले ऐना देखाइदिनुपर्छ नि त प्यारेन्ट्सलाई, अभिभावकलाई, होइन, हामी त्यसरी चाहिँ एउटा साँच्चीकै एउटा बच्चाको क्षमता के हो त्यो जस्ताको तस्तै देखाइदिन्छौँ. हामी विभूति स्कुलले कहिले पनि अभिभावक रिसाउनुहुन्छ, विद्यालय छोड्नुहुन्छ भनेर हामी गलत रिजल्ट दिँदैनौँ, एउटा पोइन्ट. अर्को पढाउने कुरा छ, जुन पढाउने शैली अब अहिले
तपाईं बाबु नानीलाई हेर्यो भने तपाईं हाम्रो पालामा जस्तो रहेन हाम्रो पालामा के थियो भने चाहिँ शिक्षकले पढ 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 भन्नुन्थ्यो हैन हामीले पढ्थ्यौ हामीले चाहिँ जति पढ्यौ त्यहीले चाहिँ हामीले रिजल्ट ल्याउँथ्यो तर अब अहिले यस्तो अवस्था रहेन अब समय सापेक्ष बाबु नानीहरुलाई चाहिँ एकदमै त्यो समयको माग अनुसारको सिकाउने पद्धति फरक गर्नुपर्छ भनेर नै अहिले विभूति स्कूलले चाहिँ भरखरे काठमाडौँ युनिभर्सिटीको तपाईको शिक्षा विभागद्वारा एउटा कन्टीन्युअस प्रोफेशनल टीचर्स डेभलपमेन्ट कार्यक्रम चाहिँ उनीहरूले इम्पोज गरेको छ काठमाडौँ युनिभर्सिटीले अनि विभूति स्कूलले चाहिँ काठमाडौँ युनिभर्सिटीसँग तीन वर्षको कन्ट्र्याक्ट गरेर It's a huge investment for us, right? हामीले चाहिँ ठुलो इन्भेस्टमेन्ट गरेर उहाँहरूसँग एउटा ट्रेनिङ प्याकेज ल्याछौँ हैन अनि उहाँहरूले के गर्नुहुन्छ भने हरेक महिनामा चाहिँ काठमाडौँ युनिभर्सिटीको विज्ञहरूको टोली आएर हामी हाम्रो शिक्षक साथीहरूलाई चाहिँ सेपिङ गर्नुहुन्छ ट्रेनिङ दिनुहुन्छ बच्चालाई कसरी ट्रिट गर्ने होमवर्क कसरी दिने क्लासवर्क कसरी दिने हैन उनीहरूको इभ्यालुएसन गर्ने कसरी गर्ने उहाँहरूको समस्या के हो बाबुनारीमा भएको जुन खालको एउटा समस्या छ अहिलेको जुन एउटा जुन मोडर्न यो जुन छ इन्टरनेट टेक्नोलोजीले विद्यार्थीहरूलाई कसरी इन्गल्फ गरेको छ र त्योबाट कसरी बचाउने भन्ने विषयमा ट्रेनिङ दिइरहनु भएको छ यो अर्थमा पनि यहाँले कहिलेकाहीँ विभूति स्कुलको अहिले गेटमा हेर्नुभयो भने त्यहाँनिर हामी विभूति विद्या मन्दिर अ स्कुल गाइडेड बाई काठमाडौँ युनिभर्सिटी भनेर हामीले एउटा चाहिँ ब्रान्डिङ पनि गरेका छौँ यस हामीले त्यो गरेका छौँ किनभने हामी अहिले काठमाडौँ युनिभर्सिटीका विज्ञहरूले होइन शिक्षा विज्ञहरूको टिमद्वारा चाहिँ गाइडेड छौँ हरेक महिना उहाँहरूले हामीलाई ट्रेनिङ दिनुहुन्छ बच्चालाई सेपिङ गर्ने तरिकाहरू सिकाइरहनु भएको छ यसले गर्दाखेरि चाहिँ हाम्रो स्कुलमा चाहिँ अहिले बाबु नानीहरूको उनीहरूको इच्छा चाहना भावना क्षमता अनुसारको त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यही अनुसारको शिक्षा दिने एउटा प्र्याक्टिस बसेको छ यसले गर्दाखेरि पनि मलाई लाग्छ अहिले पछिल्लो चरणमा हाम्रो विभूति स्कुलप्रतिको अभिभावकहरूको बढी माया हामीले प्राप्त गरेका छौँ त्यो रिजन हो कि भन्ने मैले बुझेको छु कसरी राम्रो गर्न सकिन्छ भनेर रायेश्वर सरले धेरै कोणबाट हेर्नु भएको छ एक्ज्याक्टली कोसिस गर्नु भएको छ एक्ज्याक्टली हैन लगानी पनि गर्नु भएको छ मैले त्यो बुझेँ एकजना तपाईँको ओप्स भित्रको एकजना प्रिन्सिपल सरसँग मेरो हिजो भेटघाट भएको थियो संयोगले कुनै ठाउँमा काम विशेषले जाँदाखेरि भेटघाट हुँदा उहाँले बताउनु भएको थियो प्रिन्सिपल सरले अहिले विद्यार्थी भाइ बहिनीहरूले भौतिक रूपले खेल्न पनि रुचाउन छोडिसके पढाइमा पनि किताबहरू पढ्नतिर पनि उनीहरूको ध्यान कम छ किनभने हिजोको कोरोना कालमा त हामीले भर्चुअल शिक्षा दियौँ नि त होइन ल्यापटपमा बस मोबाइलमा बस भन्यौँ नि त त्योबाट चाहिँ निकाल्नको लागि भाइ बहिनीहरूलाई धेरै गाह्रो भएको छ सर भन्नुहुन्थ्यो मैले भएको कुरा तपाईँले रियल बताएको त्यो चाहिँ अब तपाईँहरूकोमा के छ स्थिति अब सहजीकरण भइसक्यो होइन त्यो समस्या त स्टिल छ होइन अब जस्तै बाबु नानीहरूमा विशेष गरी घरमा अभिभावक कति कन्सियस हुनुहुन्छ भन्ने कुराले अर्थ राख्दो रहेछ जुन कोरोना कालमा बच्चाहरू जतिखेर मोबाइलमै खेल्ने झुन्ने नै हुँदाखेरि केही बाबु नानीहरूको त एकाडेमिक आस्पेक्ट त टोटली डिस्ट्रोय नै गरेको थियो तर अब त्यो अवस्था अलिकति सुधार भएर जस्तै घरमा कन्सियस लेभल बढी भएका प्यारेन्ट्सहरूले चाहिँ त्यसलाई कन्ट्रोल गर्नुभएको छ होइन तर केही बाबु नानीहरूमा स्टिल त्यो समस्या छ सर जस्तै वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ जो बिहानदेखि बेलुका अफिसमा जानुहुन्छ अनि बेलुका मात्रै चाहिँ 8-9 बजे घरमा बाबु नानीमासँग भेट हुने त्यो बाबु नानीहरूमा चाहिँ स्टिल त्यो समस्या देखिएको छ यद्यपि स्कुलको तर्फबाट हामीले कसरी पढ्ने टेलिभिजन कतिखेर हेर्ने होइन अनि पढ्ने कतिखेर होमवर्क कतिखेर गर्ने कतिखेर सुत्ने उठ्ने हामीले एउटा सेड्युल नै डेभलप गरेर दिएका छौँ घरमा रहँदाको पनि एक्ज्याक्टली घरमा पनि इभन मैले चाहिँ शनिबार पनि कसरी व्यतीत गर्ने भनेर एउटा सेड्युल डेभलप गरेर दिएका छौँ त्यसले गर्दाखेरि अब त्यो सेड्युल अनुसार विद्यार्थीहरूले गरे कि गरेन भनेर त्यसको चाहिँ फेरि अनुगमन भनिन्छ नि हजुर अनुगमन गर्नुभएको छ मूल्याङ्कन गर्नुभएको छ होइन यस्तो छ अब कतिपय अवस्थामा हामी अभिभावक त हाम्रो विभूति स्कुलमा चाहिँ हरेक टर्मिनल एक्जामिनेसन अगाडि मिटिङ बस्छौँ हाम्रो नियमित हुन्छ वर्षमा कम्तीमा 4 मिटिङ चाहिँ हामी अभिभावकसँग बसेकै हुन्छौँ मास मिटिङ बस्छौँ त्यतिखेर पनि हामी अन्तर्क्रिया गर्छौँ कस्तो छ भन्दाखेरि अभिभावकहरूले पोजिटिभ नै कुरा गरिरहनु भएको छ केही बाहेक केही चाहिँ स्टिल चाहिँ जो कोरोना पिरियडको जुन खालको एउटा धङधङी थियो जुन खालको एउटा इम्प्याक्ट थियो त्यसको स्टिल उहाँहरूले त्यो असर देखिन्छ यद्यपि अहिले सुधारिएको भन्ने चाहिँ
हामीलाई जानकारी छ प्लस अब मैले चाहिँ विशेष गरी म अफिसमा जब अफिसमा बस्छु भने म अभिभावक जीहरूसँग गफ गर्ने गरेको छु फोन गर्छु के छ कस्तो छ भनेर हामीले बुझ्छौं अनुगमन चाहिँ अब प्रत्यक्ष रूपमा घर घरमा जान नसके पनि काठमाडौँको ठाउँमा हैन त्यो कति सम्भव छ यहाँले बुझ्न सक्नुहुन्छ यद्यपि हामी फोन ट्र्याकिङ गरेर अनि व्यक्तिगत रूपमा मैले म हरेक दिन गेटमा हुन्छु अभिभावकहरूसँग अन्तर्क्रिया गर्दा पोजिटिभ नै फिडब्याक पाएको छु ओप्सको हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ दुई तिनवटा महत्त्वपूर्ण कुरा मात्रै गर्छु यहाँसँग राइट राइट ओप्सभित्रबाट तपाईँले कार्यक्रम गर्दै आउनुभएको 60 सालदेखि है भन्नुभयो तपाईँ शिक्षामा शिक्षा क्षेत्रमा प्रवेश गर्नुभएको 70 भन्नुभयो एक्ज्याक्टली होइन त हो अब अहिले 70 करिब करिब 79 भनौँ 8-9 वर्षको पिरियडमा यो बिचमा तपाईँसँग एकदमै धेरै ऊर्जा भएको देख्छौँ हामी ऊर्जाशील व्यक्तित्व तपाईँ गर्छु केही यो ठाउँमा र यो व्यवसाय पनि तपाईँको भनाइअनुसार व्यवसाय पनि हो जिम्मेवार सेवा पनि दिन्छु यो ठाउँमा के गर्छु भनेर तपाईँ शिक्षा क्षेत्रमा होमिनु भएको छ त्यो पाउँछौँ हामीले तपाईँको ऊर्जा बाँकी नै छ तर कहिलेकाहीँ बोर लाग्दैन तपाईँलाई अब त मैले 8-10 वर्ष काम गरिसकेँ अरू क्षेत्रमा अरू व्यवसाय पनि गर्छु म आर्थिक हिसाबले पनि सबल भइसकेँ अन्यत्र नै लाग्छु भन्ने तपाईँलाई लाग्दैन मलाई चाहिँ किन होइन अब मलाई चाहिँ यो मनैदेखि शिक्षा क्षेत्रमा काम गरिराखेको छु म मलाई त्यस्तो कहिले पनि लागेन होइन जस्तै यो सरले कस्तो प्रसङ्ग जोड्नुभयो घरतिर होइन वातावरण अरू सँगैका साथीहरूले चाहिँ अमेरिका युरोपतिर गएर ठुल्ठुला घर भवन अगाडि बसेर फोटो खिचेको देख्दा उनीहरूले चाहिँ नयाँ फोन चाहिँ होइन महँगा महँगा फोन चाहिँ लिएर हिँड्दा गाडी चढेर हिँड्दा कहीँ कतै मलाई पनि है म पनि जानुपर्छ कि जस्तो भन्ने कहीँ कतै एउटा एक भूतले सताउँछ तर म जति बेला बच्चाहरूलाई सम्झन्छु होइन अनि मेरो अभिभावकहरूको त्यो खुसी अनुहार सम्झन्छु अनि त्यो बच्चाहरूसँग जब म भिज्न थाल्छु नि म यी सब कुरा बिर्सन्छु होइन त्यसले गर्दा मलाई त्यो खालको इच्छा कहिल्यै जागेन होइन त्यसो भएर पनि मैले चाहिँ के भनेको छु भने हामी जे गर्छौँ शिक्षा क्षेत्रमै गर्ने हो हामीले भर्खरै अर्को एउटा किङ्स्टाउन स्कुल भनेर पनि सुरु गरेका छौँ अलिकति त्यहाँनिर चाहिँ अलिकति अहिले समयको आवश्यकता अनुसार होइन अलि बढी हाई फाई फेसिलिटी सहितको किङ्स्टाउन स्कुल वनस्थली खरिबोटमा स्थापना गरिसकेका छौँ मलाई लाग्छ म पक्कै हो मलाई थाहा छ मैले जग्गा व्यापार गरेँ भने बढी पैसा कमाउँछु अन्य खालको कपडा होलसेल गरेँ भने मैले पैसा कमाउन सकौँला तर म यो भौतिक सम्पत्तिप्रति म पटक्कै भाग्ने इच्छा जागेको छैन बरु म एक छाक भात खान्छु होइन एक सरो कपडा लाउँछु सामान्य जीवन बिताउँछु म लग्जरियस कार चढ्दिनँ होइन तर मलाई यो शिक्षामै होइन यी बाबु नानीहरूसँग रमाउने म एउटा जोड्न चाहन्छु एउटा धनी व्यक्तिले चाहिँ अर्को धनी व्यक्ति जन्माउँदैन अरे सर तर एउटा शिक्षित एउटा शिक्षकले हजारौँ शिक्षकहरू हजारौँ चाहिँ तपाईँको यो देशको लागि कन्ट्रिब्युट गर्न सक्ने मान्छेहरू जन्माएको हुन्छ त्यसमा मलाई चाहिँ शिक्षक यो एउटा मैले अस्ति एक दिन मेरो फेसबुकमा पनि एउटा आई एम बर्न टु बी अ टिचर भनेर एउटा चाहिँ टाइटल ले चाहिँ एउटा पोस्ट गरेको थिएँ साँच्चीकै मलाई शिक्षक हुनुमा गर्व छ ठिक छ अब त्यसो भएदेखि विभूति स्कुलले तपाईँलाई अझै 5-7 वर्ष पाउँछ मलाई लाग्छ होइन लिडरसिपको कुरा त कुनै दिन मैले आवश्यक भएको खण्डमा म मेरो शिक्षक साथीहरूलाई प्रमोट गर्ने कुरामा मेरो भाइस प्रिन्सिपल इन्चार्जहरू हुनुहुन्छ उहाँहरूलाई पनि त प्रोग्रेस हुने एउटा चाहिँ अवसर पाउनुपर्छ प्रिन्सिपल पद यो ठुलो कुरा होइन यो चाहिँ म कुनै पनि बेला मेरो शिक्षक साथीहरूलाई ह्यान्ड ओभर गर्न सक्छु तर शिक्षामा चाहिँ म अफकोर्स जीवन पर्यन्त यो फिल्डमा हुन्छु म बाबु नानीहरूसँगै यी सासाना काचा कालीमाटीहरूलाई नै एउटा चाहिँ सेपअप गरेर यो देशको लागि चाहिने सक्षम म्यान पावर प्रडक्ट गर्नलाई म लागिरहन्छु भन्ने ठिक छ अन्तिममा दुईवटा वाक्यमा मैले तपाईँलाई सन्दर्भ जोडेँ मेरो समय कम भएको हुनाले धेरै नै यो विषयमा छलफल गर्नुहुन्थ्यो छोटकरीमा जवाफ मागे माघ 16 शहीद दिवस राष्ट्रले एकदम देश र जनताका लागि मुक्तिका लागि योगदान दिने शहीदहरूलाई सम्मान गर्छ शहीद दिवस प्रति तपाईँको भनाइ के छ एकदम अब यो देश आज हामी नेपाल नेपाली भनेर संसारमा चिनिएका छौँ तिनै शहीदहरूको एउटा देनले हो उहाँहरूको बलिदानीको कारणले हो उहाँहरूको यो सम्मानमा माघ 16 शहीद दिवस भनेर मनाइन्छ यो आवश्यक छ ठिकै छ मलाई लाग्छ आजको दिन सरकारले बिदा दिएन यद्यपि ती चाहिँ शहीदको परिवारहरूलाई होइन ती शहीदसँग सम्बन्धित परिवारहरूलाई हामीले सम्मान गर्ने
यो शहीद दिवसको विषयमा यो आफ्नो देश र जनताको लागि ज्यान चाहिँ अर्पण गर्ने ती महान शहीदहरूको उनीहरूको भूमिकाको विषयमा उहाँहरूको त्यागको विषयमा अहिले हाम्रा यी नयाँ जेनेरेसनका बाबु नानीहरूलाई बुझाउन सकेको खण्डमा भोलि यो देशलाई आवश्यकता पर्दा होइन आफ्नो जीव ज्यान अर्पण गर्न चाहिँ तयार पार्ने अर्पण गर्नको लागि चाहिँ तयार हुने म्यान पावर तयार गर्नु छ र ती शहीदका परिवारहरूलाई पनि सम्मान गर्न सक्ने होइन हो भने मलाई लाग्छ शहीद दिवस अझ फ्रुटफुल हुन्छ मनाएको सार्थकता सार्थकता हुन्छ त्यसो भएर हामीले ती शहीदका परिवार उनीहरूको सपना अनुसार यो देशमा शान्ति सुव्यवस्था र अमन चयनको व्यवस्था यो नेपाल सरकारले गर्न सकेको खण्डमा शहीदको सपना पुरा हुन्छ भन्ने मैले बुझ्दछु हस् यहाँलाई धेरै धेरै धन्यवाद छ समय निकालेर यहाँसम्म आउनुभयो यो संवादमा भाग लिइदिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राजेश्वर श्रेष्ठ विभूति विद्या मन्दिरको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ उहाँसँगको शैक्षिक संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ अर्को दिन अर्को शैक्षिक व्यक्तित्वको साथ भेट हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार